amount that will be paid. Not thank you for this cafe में गएर के चाहिँ दिनु छैन मेरो ट्राभल मेनिया नेपाल ल सबैजना ट्राभल मेनिया नेपाललाई सब्स्क्राइब थ्याङ्क यू मेरो दाइ Hello and namaste everyone, hope you guys are fine and I'm back with a new day and new vlog, and today I'm going to an event named as Vegan Coffee organized by Bikeaholics and Elixir Cafe, and it's 6 in the morning and we two are heading towards Elixir Cafe. So it's the first event that has happened in decades and it's the first to happen in Kathmandu, Nepal, which is organized by Bikeaholics as I said earlier, and I'm using a voiceover in this video because the mic didn't work as I expected, so it's gonna be a voiceover at a certain part. So enjoy the video guys. So त्यहाँको माहौल त्यहाँको इभेन्टमा क्राउड कति हुन्छ त्यो हेरौँ सो 5 मिनट वाइल्ड परिरहेको छ 5 मिनट पर्दैछ हल्का हल्का सो त्यहाँ इभेन्टको प्लेस एलेक्जर क्याफेमा गएर भेटौँला सी यु गाइज इन अ बिट मजा आइरहेछ कति बजी आएको रे त आज एक वर्षपछि 5 बजी उठ्यो सबसे छिटो हामी होइन आज 2 जना मात्र फर्स्टमा 2 जना मात्र थियो अहिले यहाँ भेला भइसक्यो त अरू Hello. SJ6 vlog take for SMZ को कडा सरप्राइज आउँदैछ त्यहाँ SMZ को कडा सरप्राइज
सरप्राइज चाहिँ कडै हो क्या हजुर ढिलायो कडायो भने यही हो बडा सरप्राइज पाएको छ हाम्रो एसएमबी पौरोले जाम भइसकेको एसएमजी बम बालन ज्यादा लागिरहेको छ जेसीबी भन्नु पर्यो रामदाई सन्चै हुनुहुन्छ हेलो के चाहिँ दिनु चाहनुहुन्छ मेरो ट्राभल मेनिया नेपाल ल सबैजना ट्राभल मेनिया नेपाललाई थ्याङ्क यू मेरो दाई तपाईँहरू भ्लग हेरेर हुन्छ गोर्खाली दाईहरूसँग घुमिरहनु हुन्छ नि भाइ चाहिँ आउनु भने तपाईँ लक्ष्मण आएन सुतिरहेको छु ए Yes, event पनि सक्यो आजको from 6 to 9. So thank you Jion Boro for organizing such an event and making this event successful. Super bikesहरू टन्नै देख्न पाइयो अझै पनि आउने दिनहरूमा यस्तै इभेन्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु and thank you SMG Twins Rider and all present in that event. Hope to see you all in the next event. Don't forget to like, share and subscribe to the channel and see you in the next vlog. Jivan Dai, thank you. Your event go like. Thank you for coming. You're welcome.